उपजाय गुरु, आचार्य गुरुदेखि लिएर सम्पूर्ण देखाउने, सुनाउने, सिकाउने सम्पूर्ण गुरु भन्तेजीहरूलाई वन्दना गर्दै उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर आज पनि रत्नसूत्र अन्तर्गत सङ्घ रत्नको तेस्रो नम्बरको गाथा व्याख्या गर्न गइरहेको छु। त सबैले धर्मोपदेशलाई राम्रोसँग सुन्न सकोस्, सुनेर पनि बुझ्न सकोस्, बुझेर पनि आफ्नो मनलाई परिवर्तन गर्न सकोस् भन्ने 3 प्रकारका मङ्गलमय शुभकामनाहरू राख्दै ये पुगला 8 सतंग पसथा चतारी एतानि युगानि होन्ति ते दक्षिणे सुगत ससावका एतेषु दिनानि महाफलानि इदम्पि संघे रतनं पणितं एतेन सच्चेन सुवति होतु ये सुपयुता मनसा दल्लेन निकामिनो गौतम शासनं हि ते पत्तिपता अमतं विगय लधा मुदा निम्बुतिं भुञ्जमानं इदम्पि संघे रतनं पणितं एतेन सच्चेन सुवति होतु यथिन्दखिलो पथविसितोषिया चतुर्भिवाते हि असम्पकम्पियो तथुपमं सम्पूरि संवधामि यो अरिया सचानि अवेच पश्यति इदम्पि संघे रतनं पणितं एतेन सच्चेन सुवति होतु यथिन्दखिलो पथविसितोषिया चतुर्भिवाते हि असम्पकम्पियो पथविसितो पृथ्वीमा धसिएर स्थिर भएको, इन्दखिलो अति दृढ भएको इन्द्रकिललाई चतुर्भी चारै दिशाबाट वातेही आउने हुरी बतासले असम्पकम्पियो अलिकता पनि हल्लाउन नसके झैं सिया यथा भइरहे झैं यो सुपुरीसो जुन सोतापन्न पुरुषहरूले आर्य सचानी 4 आर्य सत्यलाई अवेच मार्ग ज्ञानले पश्यति जानेको वा देखेको तं सपुरीसं उक्त सोतापन्न पुरुषलाई तथुपमं उक्त इन्द्रकिल यानी उक्त इन्द्रकिल भएको शिला स्तम्भ सम्मान तुलना गर्न मिल्ने भनेर अहम म तथागतले वदामि भन्दछु। सङ्गे सोतापन्न सङ्घ प्रति इदम्पि रत्नं यस रत्नको भाव आकर्षक भएको गुणाङ्ग पनि पणित रहेको छ। एतेन सच्चेन यो सत्य वचनको प्रभावले पानिनं सम्पूर्ण प्राणीहरूको सुवथि सुस्वास्थ्य लाभ होतु होस्। यथिन्दखिलो पथविसितोषिया चतुर्भिवाते हि असम्पकम्पियो भन्ने आज सङ्घरत्न अन्तर्गत तेस्रो नम्बरको सङ्घरत्नलाई थोरै सवर्ण गरौँ। पृथ्वीको गहिराईसम्म गाडिएर दरिलोसँग स्थिर भएको इन्द्रकिल स्तम्भ चारै दिशाबाट आउने हुरी बतासले हल्लाउन नसके जस्तै मार्ग ज्ञानद्वारा आर्य सत्यलाई जानी बुझिसकेका सोतापन्न सत्पुरुषहरूलाई उक्त इन्द्रकिल जस्तै शिलास्तम्भ जस्तै दृढ भएका सत्पुरुषहरू भनी तथागतले भनी बक्सनु भएको छ। सोतापन्न सङ्घमा यस रत्नको प्रभाव बडा आकर्षक भएको गुणाङ्ग पनि बडा उत्तम छन्।
यस सत्य वचनको प्रभावले सत्व प्राणीहरू सुखी होन् भनेर भगवान शास्त्रले सङ्गको गुणलाई सत्यक्राल गरेर प्राणीहरूको मङ्गल कामना गरी बक्सनु भएको छ। बुद्धकालीन अवस्थामा सोतापन्न व्यक्तिहरू धेरै नै भइरहेकाले सोतापन्न भावलाई प्रत्यक्षानुभूति भएकाहरू पनि धेरै नै थिए। फलाना व्यक्ति सोतापन्न हो भनी सुनेको आधारमा पनि जान्ने मौकाहरू पाइराख्थे। जस्तै प्रसङ्गमा भन्नुपर्दाखेरि वैशाखा उपासिकाले 8वटा वरदानहरू मागेकी थिइन्। त्यो 8वटा वरदानहरू माग्दाखेरि भगवान शास्त्रले के कति कुरालाई चाहिँ तिमीले दृष्टिगत गरेर यी 8वटा वरदानहरू मागेकी हौ, के कस्तो फलहरूलाई देखेर तिमीले यी 8वटा वरहरूलाई माग्यौ वैशाखे भनेर भगवानले प्रश्न गर्दाखेरि विशाखाले भो भगवान शास्ता, हजुरलाई दर्शनार्थ आउने सङ्घहरूको विषयमा यहाँ चर्चा चलिरहेको हुन्छ, चर्चा भइ नै राख्छ। कतिपय नवयुवक भिक्षुहरूको पनि दिवंगत हुन्छन् भने कोही उमेर भएर पनि दिवंगत भएका ती श्रद्धेय भन्तेजीहरूको दिवंगत पछि अथवा ती उपासक उपासिकाहरूको दिवंगत पछि कसको के गति भयो भनेर शङ्का उपशङ्का अथवा छलफल गर्दा भगवान शास्त्र आएर त्यो व्यक्ति त सोतापन्न मार्ग ज्ञान फल ज्ञान प्राप्त गरेको थियो, त्यो व्यक्तिले सकृतगामी, त्यो व्यक्तिले अनागामी, त्यो व्यक्तिले अरहन्त आदि गरेर यसरी भन्न पाउँदाखेरि भगवान शास्त्रले व्याख्या गर्दाखेरि ती कुरा सुन्न पाउँदाखेरि मेरो मनमा अति नै हर्षित हुन्छ, प्रसन्न हुन्छ। किनकि प्रत्येक नवयुवक भन्तेजीहरूलाई, गमिका भन्तेजीहरूलाई मैले भोजन दान गरेको हुन्छु, जलपान दान गरेको हुन्छु, त मैले दान गरेको ती भिक्षु भन्तेहरू आर्य रहेछन् भनेर यसरी मेरो मनमा प्रीति उत्पन्न हुन्छ। आदि प्रीतिबाट समाधिसम्म, समाधिदेखि खण्डको उत्पत्ति विनाशसम्म। त यहाँ पनि भगवान शास्त्रले अहिले यसरी फलाना व्यक्ति सोतापन्न हो भन्ने सुनेको आधारमा पनि जान्न पाइन्छ। सोतापन्न भाव धेरै व्यक्तिहरूबाट सुनेर तथा अनुभवबाट प्रकट भइरहेको, त्यसरी प्रकट भई धेरै प्रसिद्ध भएका सोतापन्न सङ्घहरूको गुणद्वारा सत्य वचन बोल्ने ढङ देखाउन चाहनुभएका भगवान शास्त्रले सङ्घरत्न अन्तर्गत यो यथिन्द खिलो पथौई सितो सिया भन्ने यो तेस्रो नम्बरको गाथालाई आज्ञा गरी बक्सेको सज्जनवर्गहरू। आर्य सत्यलाई जान्नुमा अनुबोध र प्रतिबोध भनेर दुई प्रकारले जानिन्छ। अनुबोध भनेको लौकिक ज्ञानले जानेको, प्रतिवेद भनेको मार्ग ज्ञानले छेडेर चिरफार गरेर भित्र गहिराईसम्म गएर चाहिँ जानेको भनेर जानेको तरिका दुईवटा। यहाँ प्रतिवेद, यहाँ चाहिँ प्रतिवेद ज्ञान भन्ने मार्ग ज्ञानले जानेको अपेक्षित भएकोलाई नै अवेच्च पश्यति भनेर भनिएको सज्जनवर्गहरू। अवेच्च पश्यति। मग्ग भावना भनेको आफ्नो सन्तानमा मार्गलाई उत्पन्न गर्नु हो। उक्त मार्ग भनेको पूर्वभाग विपश्यनामा पनि उत्पन्न भइरहेको पाइने भएकोले त्यो आर्य मार्गमा पुग्नुको निम्ति हुन्छ। त्यसो भएकोले मग्ग भावना भनेको आर्य मार्गमा पुग्ने अवस्थामा सर्वोच्च अन्तिम स्थितिमा पुग्नु हो भनेर बुझ्नुपर्छ। दुःखलाई छुट्याएर जान्ने बुझ्ने परिज्ञा कृत्य पनि विपश्यनामा रहि नै रहेको छ।
तर पनि अन्तिम चरणमा पुगेको हुँदैन, जानेको पनि अन्त भएको छैन। मार्गक्षणमा भने अन्तिम चरणको रूपमा भित्रसम्म घुसेर छेडेर विश्लेषण गरेर सबैभन्दा स्पष्ट भएको स्थितिमा पुग्न जान्छ। कतिखेर त भन्दा मार्ग भएको क्षणमा मात्रै। त्यसरी नै विपश्यना क्षणदेखि क्रमश उत्पन्न भइरहेको समुदय सत्यलाई पन्छाएको, हटाएको, प्रहाण गर्ने कृत्य पनि मार्गमा पुगिसकेपछि मात्र पूर्णत्वमा पुग्ने हुन्छ। त्यसैले मार्गले निर्वाणलाई आरमण गरे पनि अरू सत्यलाई पनि समेत एकातिरबाट जान्नु बुझ्नु क्रियाहरू एकसाथमै सिद्ध भइरहेको हुन्छ। यहाँ निर्वाणलाई जानेको आरमण भनेको आरमण गरेर जानेको ज्ञान नै हो। दुःख आदिलाई जानेको ज्ञान त असम्मोह भन्छ। असम्मोह भनेको मोहरहित भएको, झुक्किनुबाट रहित भई जानिसकेको, स्पष्ट भइसकेको ज्ञान हो। यो विषयमा हामी उदाहरणबाट बुझ्न सक्छौँ। जस्तै कि एउटा तेलको बत्ती हामी बाल्छौँ। तेलको बत्ती बाल्दा के हुन्छ त भन्दा सलेदियो पनि त्यहाँ बल्दै बल्दै जान्छ है। दियो बत्ती बाल्दाखेरि सलेदियो सिद्धिँदै खाँदै सलेदियोलाई खाँदै बल्दै जान्छ। अन्धकार के हुन्छ, एकसाथमै तेल बत्ती बल्ने बित्तिकै अन्धकार पनि हटेर जान्छ। के हुन्छ, प्रकाश फैलेर आउँछ। तेल पनि के हुन्छ भन्दा सुक्दै जान्छ। यसरी चारवटा काम सँगसँगै गर्दै लगे जस्तै मार्गले पनि दुःखलाई जान्नु, समुदयलाई हटाउनु, मार्गलाई अभिवृद्धि गरेर लानु, निरोधलाई साक्षात्कार गर्नु भन्ने कृत्य चारवटालाई एकै पटकमा एकैचोटि सिद्ध भइरहेको हुन्छ। त्यही भएर भगवान् शास्त्रले यहाँ के भन्नुभयो त भन्दाखेरि इन्द्रकील सम्मान मार्गकृत्य चारवटालाई प्रत्यक्ष रूपमा विभाजन गरिसकेका जुन जसले निर्वाणलाई साक्षात्कार गर्नुभयो त्यसलाई अकालिक मार्गको गुण अनुसार आर्यफलमा दक्षता बनाउनु। त्यसरी प्रत्यक्ष सान्दृष्टिक मार्ग फल अनुसार मैले मार्गफल प्राप्त गरिसके भनेर जान्नुलाई पच्चतङ वेदी तब्बङ धर्मको गुण अनुसार स्वयं आफैले बुझ्न पाइने हुनाले उक्त आर्य अपरपचय जुन सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गरिसकेका आर्यहरूमा के हुन्छ त भन्दा अपरपचय तथागत बाहेक अरूमा आधार भरोसा र विश्वास गर्न योग्य नरहेको कुरा स्पष्ट भइसकेको हुन्छ। एकमात्र आधार भरोसा भनेका तथागत हो भन्ने कुरालाई स्पष्ट भएको हुन्छ भने अर्को विसारज पत्ता विभिन्न संशयहरू शङ्काहरूका कारणले चिन्ता लिइरहनु पर्ने जन्मबाट संशय रहित भई निर्भीक हुन्छन्। यसरी त्यो भावमा पुगिसकेका त्यस्ता व्यक्तिहरू अरू आधार वा सिद्धान्त कारणले कहिले पो प्रकम्पित हुन सक्लान् र जसले सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गरिसकेका हुन्छन् उनीहरू के भयो त भन्दाखेरि अपरपचयो भनेको तथागत बाहेक अरूमा आधार भरोसा र विश्वास गर्न योग्य नरहेको भावमा पुगिसकेका त्यस्ता व्यक्ति अन्य कसैले भने भन्दैमा उनीहरूको मन कम्पित हुन सक्दैन भनिएको। अतीव दह्रो गरी गाडी राखिएको
एउटा शील स्तम्भ जस्तै त्यो स्तम्भलाई चारै दिशाबाट आएको बतासले हुरीले हल्लाउन नसकेको जस्तै उक्त सोतापन्न व्यक्तिलाई जस्तो सुकै अन्य तीर्थीय सिद्धान्तहरूले हल्लाउन सक्दैन। त्यो व्यक्तिलाई बाहिरकोले आएर जति नै आएर फुके तापनि हामीहरूकोमा आउनुहोस्, हामीहरूकोमा यस्तो छ उस्तो छ यो छ त्यो छ भनेर जति नै फुके पनि जसले चतुरार्य सत्यलाई मार्ग ज्ञानले देखिसकेको हुन्छ त्यो व्यक्ति अब शील स्तम्भ जस्तो एकदम स्थिर भयो। आफ्नो दृष्टिबाट दगाई सार्ने गरी परिवर्तन कसैले पनि गर्न सक्दैनन्। यानी त्यो व्यक्तिले आजको भाषामा भन्नुपर्दा धर्म परिवर्तन गर्दैन। किन? सत्यलाई बुझिसक्यो नि त। त्यसर्थ यहाँनिर यसलाई शील स्तम्भ जस्तो दृढ हुन्छ भनेर भगवान् शास्त्रले यथिन्द खिलो यो तथ्य बताउनु भएको तथ्य चाहिँ संयुक्त निकायमा छ। सज्जनवर्गहरू अलिकति संक्षिप्तमा कसरी चाहिँ दृढ हुन्छ भन्ने कुरालाई हेरिहेरौँ। गहिरो खाडल हैन, त्यो गहिरो खाडल पनि गहिरो भएको, स्तम्भलाई पनि खामालाई पनि राम्रोसँग दरिलो पारेर दृढतापूर्वक गाडी राखेको त्यो खम्बालाई, त्यो पिलरलाई, त्यो स्तम्भलाई पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाबाट आउने अति तीव्र भएको हुरी बतासले हल्लाउन सक्दैन। कारण किनभने खाडल पनि गहिरो भएको र राम्ररी दरिलोसँग दृढपूर्वक गाडिएको हुनाले त्यो स्तम्भ हलिँदैन। एवं प्रकारले नै श्रवण ब्राह्मण नामधारी जो व्यक्ति नर नारीहरूले जसले दुःख सत्य, समुदय सत्य, मार्ग सत्य र निरोध सत्य भन्ने धर्मलाई जानिसकेका हुन्छन्, बुझिसकेका हुन्छन्, उक्त सत्यलाई जान्ने भइसकेको कारणले गर्दाखेरि ती श्रमण ब्राह्मणहरूले यिनी विशिष्ट धर्म जान्ने बुझ्ने नै हुन् भनी तथागत बाहेक अरूको अनुहार जिज्ञासापूर्वक हेर्ने गर्दैनन्। यानी अन्य शास्त्रलाई, अन्य गुरु खोज्नु पर्दैन। भगवान् शास्त्रले वास्तवको सत्य धर्मलाई जानिसक्नु भएको रहेछ भन्ने कुरा जब जुन श्रावकहरूले, जुन नर नारीहरूले स्वयं आफैले आफ्नो ज्ञानले स्वानुभूतिबाट उनीहरूले देख्छन्, जान्ने गर्छन्, बुझ्छन्, त्यतिखेर भगवान् शास्त्रप्रति पूर्ण रूपमा विश्वास हुन्छ। उनीहरूले अन्य शास्त्रहरूलाई जिज्ञासापूर्वक हेर्ने गर्दैनन्। यस तथ्यद्वारा सत्य नदेखेका पृथकजनहरूसँग विरोधी भएको भाव देखिन्छ। पृथकजनहरू कस्तो हुन्छन् त भन्दाखेरि पुथु सथारानङ मुखु लोकिकाति पुथु जना भनेर अर्थकथाचार्यहरूले यसरी बताउनु भएको छ। जिज्ञासापूर्वक विभिन्न आचार्यहरूको मुख ताकिराख्छन्। यो आचार्यले एक थरी बोल्यो अनि त्यो स्वीकार गरी गुरु स्थापना गरिदिन्छन्। अर्को एकजना गुरुले फेरि भिन्नै अर्कै ढङ्गले एकदमै मख पर्ने गरी बोल्यो भन्ने बित्तिकै उसलाई पनि के गर्छन्? विश्वास गर्न पुग्छन्। यसरी विभिन्न आचार्य विभिन्न दृष्टिमा परिवर्तन हुन सक्छन्। को भन्दा जसले सत्य धर्मलाई बुझेका हुँदैनन्, चतुरार्य सत्यलाई अवबोध गर्न सक्दैनन्, गरिरहेका छैनन्, तबसम्म उनीहरू जे पनि हुन सक्छन्, जता पनि उनीहरू ढल्किन सक्छन्। भन्न चाहेको यो
यस्तो हुन जानुको कारण भनेको सत्यलाई नदेखेको, निश्चित गरी निर्णय गर्न नसक्ने भएको हुँदाखेरि उनीहरू मन परी आज यहाँ छन्, भोलि त्यहाँ छन्, पर्सि उहाँ छन्, यसरी उनीहरू घुमिरहन्छन्। निर्णय गरी निश्चित गर्न सक्ने गरी प्रत्यक्षीकृत सत्य धर्मका धनी सोतापन्नहरूलाई कसैले पनि फकाई, फुलाई, लाभ सत्कार देखाएर, छलेर, डर धम्की देखाई, ठगेर निर्णय बदलिने किसिमले गर्न सक्दैनन्। कस्तालाई भन्दाखेरि जसले स्वयं आफैले मार्ग ज्ञानले सोतापत्ति मार्गलाई देखिसकेको हुन्छ, फलमा पुगिसकेको हुन्छ, त्यस्तो व्यक्तिलाई फकाउन, छल्न, डर धम्की देखाएर, प्रलोभनहरू दिएर उनीहरूलाई त्यो धर्म परिवर्तन गर्न सक्दैनन्। आजको युगमा त यो धेरै छ। त्यो मभन्दा पनि हजुरहरू विज्ञ हुनुहुन्छ यस विषयमा, कति धर्म परिवर्तन भइरहेछन् भन्ने कुराहरू। त ढाटेर छल्न सकिँदैन भन्ने यहाँ परित्राण निश्चयमा उदाहरण दिइएको छ। एकचोटि तथागतले उपदेश गर्नुहुँदा परिषदको पछाडि बसेर उपदेश सुनिरहेका हाम्रो सुप्रबुद्ध भन्ने कुष्ठरोगी एकजना सोतापन्न हुन पुगे। यानि चतुरार्य सत्यलाई स्वयं उनले अवबोध गरे, सत्य धर्मलाई उनले बुझे। परिषदहरू फर्केपछि आफूले प्राप्त गरेको त्यो गुण तथागतलाई निवेदन गर्न आउँदाखेरि शक्र देवेन्द्रले परीक्षा गर्ने इच्छाले आकाशमा बसेर हे सुप्रबुद्ध, तिमी गरिब हौ, तिमीलाई मैले कहिले नसिद्धिने गरी धन सम्पत्ति दिन्छु। तिमीले मात्र एकचोटि बुद्धलाई बुद्ध रत्न होइन, धर्मलाई पनि धर्म रत्न होइन, सङ्घलाई पनि सङ्घ रत्न होइन भनेर भन। बुद्ध धर्म सङ्घ मलाई चाहिँदैन भनेर भन। त्यसबेला तिमी को हौ भनेर ती कुष्ठरोगी सुप्रबुद्धले उहाँलाई सोधे। आफू शक्र देवेन्द्र भएको बताएपछि सुप्रबुद्धले भन्छन्, ए लाज नभएको मूर्ख देवराज, लाज नभएको मूर्ख देवराज, तिमीसँग त मैले बोल्नु पनि उचित छैन। तिमीले मलाई दुखी दलिद्र भन्यौ। मसँग जुन आर्यहरूले प्रशंसा गर्ने, श्रद्धाशील आदि गरिएका सत्पुरुष धनहरू भएकोले म धनी हुँ भनी उनले यसरी जवाब दिए। त शक्र देवेन्द्रले यो कुरा तथागतलाई निवेदन गर्दा तथागतले शक्र देवेन्द्रलाई तिमी जस्ता शक्र स्वयं हजारौं आएर सुप्रबुद्धलाई बुद्धलाई बुद्ध रत्न होइन, धर्मलाई धर्म रत्न होइन र सङ्घलाई सङ्घ रत्न होइन भन्न लगाए पनि सफल हुन नसक्ने कुरा भगवान शास्त्रले आज्ञा गरी बक्स्यो। सुप्रबुद्ध पनि तथागत कहाँ आफूले प्राप्त गरेको आर्य गुण विशेष निवेदन गरी भन्ने यो घटनालाई ढाँटेर छल्न सकिँदैन। त्यसलाई कुनै धन सम्पत्तिले प्रलोभन देखाएर उसको धर्म परिवर्तन गर्न सकिँदैन। कस्तालाई त भन्दा जसले चतुरार्य सत्यलाई अवबोध गरिसकेका हुन्छन्, स्वभाव धर्मलाई बुझिसकेका हुन्छन्, विश्वको नियमलाई, विश्वको विधानलाई, त्यो धर्मलाई बुझिसकेका व्यक्तिहरूले जति नै उनीहरूलाई धन सम्पत्ति, सुना चाँदी, हिरा मोती, रत्न जे दिए पनि
उनीहरूले बुद्ध रत्नलाई छाड्दैनन्, धर्म रत्नलाई छाड्दैनन्, सङ्घ रत्नलाई छाड्दैनन्, जसले लौकिक धन सम्पत्ति, लौकिक प्रपर्टी प्राप्त गर्छ उसले यो नश्वर भएको, एक जीवनमा पनि भरोसा नभएको, एक जीवनको पनि साथ नभएको त्यो धन सम्पत्तिमा आसक्त हुँदैन। कस्तो चाहिँ आसक्त हुन्छ त भन्दा जसले यथार्थ सही सत्य धर्म बुझेका हुँदैनन्, उनीहरूले त्यो धन सम्पत्तिको निम्ति जे पनि गर्न तयार हुन्छन्, धर्म परिवर्तन गर्न पनि तयार हुन्छन् भनेर यहाँनिर विशेष गरेर सोतापन्न व्यक्तिहरू कस्तो हुन्छन् भन्दाखेरि इन्द्रकील जस्तो, शील स्तम्भ जस्तो, चतुबी वाते ही असम्प कम्पियो, चार दिशादेखि आएको हुरी बतासले हल्ल्याउन नसके जस्तै सोतापन्न भइसकेका व्यक्तिहरू त्यसरी डगमगाउँदैनन्। सोतापन्न भइसकेका व्यक्तिहरूलाई डर देखाउन सकिँदैन, तर्छाउन पनि सकिँदैन भन्ने प्रसङ्ग पनि यहाँ जतलाई राखिएको छ। भारद्वाज गोत्रका एकजना ब्राह्मणकी धनञ्जानी भन्ने ब्राह्मणी उनकी अर्धाङ्गिनी थिइन्। धनञ्जानी नाम गरेकी ब्राह्मणी। ब्राह्मण भने ब्राह्मणहरूमा आस्था श्रद्धा राख्ने हैन, तर ब्राह्मणी भने बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नमा आस्था राख्ने श्राविका। ती श्राविका कस्ती त भन्दा सोतापन्न थिइन् भन्नेको छ। ब्राह्मणले ब्राह्मणहरूलाई भोजन खिलाइ पिलाइ गर्ने बेलामा ब्राह्मणीले सेवा टहल गरिदिन्थिन्, तर ब्राह्मणीले जुन बुद्ध प्रमुख भिक्षु सङ्घहरूलाई भोजन दानको निम्ति आफ्नो घरमा डाक्दा भने ती ब्राह्मण घरबाट छलेर बाहिर जान्थे। एक दिन ब्राह्मणले 500 जना ब्राह्मणहरूलाई भोजन निमन्त्रणा गरेर आई ब्राह्मणीलाई, ए गृहिणी, भोलि 500 ब्राह्मणहरूलाई भोजन सेवन गर्न मैले उहाँहरूलाई निमन्त्रण गरेको छु। तर तिमीमा के ह्याबिट छ त भन्दा, तिमीमा के आदत छ त भन्दाखेरि तिमी बसिरहे तापनि, उभिरहे तापनि, खोके पनि, यहाँसम्म कि हाच्छौँ आउँदा पनि नमो बुद्धस्स भनेर श्रमण गौतमलाई वन्दना गर्ने बानी छ। भोलि एक दिन चाहिँ यो वन्दना गर्ने काम नगर्देऊ है। यो शब्द सुने भने मेरा अतिथिहरू, मेरा मेजमानहरू, ब्राह्मणहरूका मनमा अशान्त हुन्छ। म र ब्राह्मणहरूमा फाटो पनि आउन सक्छ भनेर उनले आफ्नो अर्धाङ्गिनीलाई भोलि एक दिन चाहिँ श्रमण गौतमको लाई नमस्कार नगर्नु भनेर यसरी अनुरोध गर्दाखेरि, भो गृहपति, चाहे तपाईँ ब्राह्मणहरूबाट हजुरको त्यो सम्बन्ध फाटे पनि फाटोस् रे, चाहे देव ब्रह्महरूबाट तपाईँको सम्बन्ध फाटे पनि फाटोस् रे, मैले त बुद्धलाई अनुस्मरण गरेपछि वन्दना नगरिकन म बस्न सक्दिनँ। भगवान शास्त्रलाई सम्झे भने, भगवान बुद्धको गुण मेरो मनमा आयो भने अभिवादन नगरिकन म बस्न सक्दिनँ भन्दाखेरि, ए अर्धाङ्गिनी, ए गृहिणी, सयौं घर भएको गाउँहरूका ढोकाहरूलाई पनि बन्द गर्न सकिन्छ भने तिम्रो यो 2 औँलाले थुन्न मिल्ने जाबो मुखलाई भोजन गरुन्जेलसम्म पनि तिमी थुन्न सक्दैनौ आदि भनेर यसरी भन्दाखेरि विभिन्न तरिकाबाट सम्झाउँदा पनि ब्राह्मणीले ढिपी गरि नै रहिन्। यसरी ब्राह्मणले ढिपी गरि नै रहेकीले
सिरानामा राखिएको खड्क भनौँ तलवारलाई उठाएर, ए गृहिणी भोलि तिमीले, अलिकति रिस उठे जस्तो छ ब्राह्मणलाई, भोलि तिमीले मुण्डक श्रमणलाई वन्दना गर्यौ भने म तिमीलाई यो खड्कले पाउदेखि शीर्षमा नै काटेर टुक्रा टुक्रा गरिदिनेछु भनेर यसरी धम्की दिए। बुद्ध श्राविका, त्यो पनि कस्तो श्राविका? आर्य है। आर्य भनेका बुद्धसँग सम्बन्धित भयो, बुद्ध धर्मसँग सम्बन्धित भयो कि कम्पित नहुने स्वभाव अनुसार ब्राह्मणीले पनि हुइसारज पत्त एकदम सुरवीरका साथ मेरो अङ्ग प्रत्यङ्गलाई छिनाल्न मन लागे छिनाल्नुहोस्, काट्न मन परे पनि काट्नुहोस्, बुद्धोपदेशलाई भने म छाड्न सक्दिनँ, बुद्धबाट छुटिएर बस्न म सक्दिनँ र यसरी भनिसके पश्चात के गर्ने, केही पनि गर्न सकेनन्। तिम्रो मन परी गरिबस भनेर हार मान्नु पर्यो। भोलिपल्ट नभन्दै ब्राह्मणहरू भोजन सेवन गरिरहँदा सेवा गरिरहेकी ब्राह्मणी आफ्नो लुगामा आफै टेकी पठाएर यसो चिप्लेर लड्दाखेरि भगवान शास्त्रको गुणलाई स्मरण गरेर नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर 3 पटक भगवान शास्त्रको गुणलाई स्मरण गरेर वन्दना गरिदिए। यसरी 3 पटकसम्म उद्धान व्यक्त गरिन्। ब्राह्मणहरू रिसाए, ब्राह्मणलाई गाली गर्दै भोजन गर्न नसिद्धिँदै उठेर उनीहरू फर्के। ब्राह्मणले पनि ब्राह्मणीलाई अनेक किसिमले गाली गरिसकेपछि जानेको छु म बुद्धलाई भनेर, कसरी जान्ने त भन्दा म प्रश्न गर्छु। के गर्छु? प्रश्न गर्छु। यदि म सोच्छु हे श्रमण तिमीले कुनै चिज मार्छौ कि मार्दैनौ भनेर सोच्छु, मार्छु भनेर भने ए श्रमण भएर पनि मार्ने, हिंसा गर्ने भनेर त्यहाँ पनि आरोप लगाउँछु। यदि मार्दिन भने कस्तो श्रमण भएर पनि क्लेश पनि नमार्ने, जतैदेखि पनि म श्रमणलाई लान्छना लगाउँछु, आरोप लगाउँछु, निग्रह गर्छु भनेर यसरी एउटा जाल चाहिँ बुनेर भगवान शास्त्र कहाँ गएर प्रश्न गर्छन्। किंसु छेत्वा सुखं सेति किंसु छेत्वा न सोचति किंससु एक धम्मस वदं रोचति गौतमाति। किंसु छेत्वा सुखं सेति, गौतम हे गौतम, किंसु छेत्वा सुखं सेति, केलाई काटी सुखपूर्वक बस्छौ, किंसु छेत्वा न सोचति, कसलाई काटी न सोचति शोक संताप नगरिकन बस्छौ, किंससु एक धम्मस वद रोचेसी गौतमति। कुन चाहिँ एक धर्मलाई वध गर्न चाहन्छौ भनेर भगवान शास्त्रलाई प्रश्न गरे। के प्रश्न गरे त भन्दा, हो गौतम कसलाई काटी सुखपूर्वक बस्छौ, कसलाई मारी सुखपूर्वक बस्छौ, कसलाई काटेर मारेपछि पश्चाताप गर्दैनौ, कुन चाहिँ एक धर्मलाई तिमी वध गर्न चाहन्छौ भनेर भगवान शास्त्रलाई
उनले प्रश्न गरे। हुन त उनले बुझ्नको निम्ति, ज्ञान पाउनको निम्ति, धर्म बुझ्नको निम्ति त होइन नि, लान्छना लगाउनको निम्ति, निग्रह गर्नको निम्ति चित्त बुझेको छैन नि त। अघि उनको 500 जना ब्राह्मणसँग फाटो भयो। उनले निमन्त्रणा गरेका, भोजनको लागि निमन्त्रणा गरेका त्यो भोजन नखाइकन गाली गरेर जाँदाखेरि मन धेरै दुखिरहेको छ। श्रीमतीलाई पनि कुटपिट गरेर पनि भएन, गाली गलौज त गरे, तर यो श्रीमती यसरी मेरो कुरालाई नसुन्ने नटेर्ने भयो कि यही श्रवण गौतमको कारणले हो। यो मूल जरालाई नै उखाल्देर फाल्देपछि मेरी अर्धाङ्गिनी पनि शान्त हुन्छ, मैले भने जस्तो हुन्छ भन्ने अभिप्रायले यी भारद्वाज गोत्र भएका ब्राह्मण भगवान शास्त्रलाई आएर प्रश्न गर्नुभयो। किंसु छेत्वा सुखं सेति किंसु छेत्वा न सोचति किंससु एक धम्म सवद रोचेति गौतमाति भनेर गरिएको प्रश्नलाई भगवान शास्त्रले कोदं छेत्वा सुखं सेति कोदं छेत्वा न सोचति कोदस विपमुल्लस मधुरागस ब्राह्मण वदंगारिय पसंसन्ति तंवे छेत्वा न सोचति। उनले व्यक्ति पुद्गलमा प्रश्न गरे। भगवान शास्त्रले केमा जवाब दिनुभयो? धर्म स्वभाव हो, म मार्छु हे ब्राह्मण, ब्राह्मण हे ब्राह्मण, मैले के मार्छु त भन्दाखेरि कोदं छेत्वा सुखं सेति। सज्जनवर्गहरू, बुद्ध वचन बडा कल्याणकारी वचन, बडा फलदायी, बडा मङ्गलदायी वचन। कोदं छेत्वा रे, मैले क्रोधलाई मारेर, क्रोधलाई काटेर, सुखं सेति, सुखपूर्वक बस्छु। त हामी पनि भगवान शास्त्रका सन्तानहरू, भगवान शास्त्रका अनुयायीहरू, हामीले पनि केलाई चाहिँ छेत्वा, केलाई मार्ने, केलाई काट्ने भन्दा कोदं छेत्वा, मनमा भएको क्रोधलाई, मनमा भएको दोषलाई, मनमा भएको रिसलाई, तबै हामीहरूले पनि प्रयास गर्नुपर्छ। कोदं छेत्वा सुखं सेति, ब्राह्मण हे ब्राह्मण, म क्रोधलाई चाहिँ घात गर्छु, क्रोधलाई काट्छु, मारेर म सुखपूर्वक बस्छु। कोदं छेत्वा न सोचति, कोदं छेत्वा, जब मैले रिसलाई, क्रोधलाई काटिदिन्छु, मारिदिन्छु, घात गरिदिन्छु, क्रोधलाई मारिसके पश्चात न सोचति, म शोक गर्दिन। शोक सन्ताप कतिखेर हुन्छ त भन्दाखेरि चित्त नबुझ्नाले हुने न हो, होइन त। जुन त्यो विकारको कारणले गर्दाखेरि हामीहरूको मनमा शोक सन्तापहरू उत्पन्न हुन्छ नि त सज्जनवर्गहरू हो। त्यही भएर भगवान शास्त्रले धर्मको उपदेश गरिदिनु भयो। कोदं छेत्वा न सोचति, ब्राह्मण, क्रोधलाई मैले छेदन वेदन गरिदिसकेपछि म न सोचति, म अफसोस गर्दिन, शोक गर्दिन, सन्ताप गर्दिन। कोदस विष मुल्लस मधुरागस ब्राह्मण, क्रोधको विष मूललाई, यानी क्रोध गर्ने व्यक्तिप्रति प्रतिक्रोध गर्नेलाई वध गर्न वदङ आर्य प्रशंसन्ति रे, आर्यहरूले प्रशंसा गर्छन् रे। जस्तै कुनै व्यक्ति क्रोध गरेर आयो भने प्रतिक्रोध नगर्नु, त्यो प्रतिक्रोध गर्ने भावलाई वध गरिदिनु, बडा कल्याणकारी उपदेश। तं हि छेत्वा न सोचति, त्यसर्थ मैले क्रोधलाई काटिसकेपछि, मारिसकेपछि म शोक गर्दिन भन्दा ब्राह्मण
भगवान शास्त्रलाई लान्छना लगाउन आएका थिए। तर अहिले के भयो त भन्दाखेरि उनले मेरो मनमा त यति साह्रो क्रोध छ, अहिले म यहाँ आएको नै के को कारणले हो? क्रोधको कारणले। यी श्रवण गौतमले क्रोधलाई मार्छु, क्रोधलाई मारेर म बस्छु, क्रोधलाई मारेर म पश्चाताप गर्दिनँ। त्यो क्रोधको विष मूललाई चाहिँ मारेर प्रतिक्रोध नगर्ने त्यो भावलाई मार्नु भनेको आर्यहरूले सन्तहरूले प्रशंसा गर्छन् भन्दा ती ब्राह्मण भगवानलाई लान्छना लगाउन निग्रह गर्न गएका। एवं वते भारद्वाजो ब्रह्मण एतदवोच। भगवान शास्त्रको यस्तो जवाब पाइसकेपछि ती ब्राह्मणले यसरी बिन्ती गर्छन्, अभिकन्तङ भो गौतमं, अभिकन्तङ भो गौतमं, सेयथिदं भो गौतमं, उक्कुजितं वा निक्कुज्जेय, पटिछन्नं वा विवरेय, मुल्लसव मग्गं अच्चिखेय, अन्धकारे वा तेलं पज्जोतं धारेय, चक्षुमन्तो रूपानि देखान्तिते। एवमेत भूत गौतमेन अनेक पर्यायेन धम्मोपकाशितो एषाहं भगवन्तं शरणं गच्छामि धम्मं च भिक्षु संगं च लभेयहं भगवतो शान्तिके पव्वजं उपसम्पदा लभेयाम भनेर भगवान शास्त्र बड़ा आश्चर्य भो। भगवान शास्त्र बड़ा आश्चर्य भो, बड़ा अद्भुत भो कि भगवान शास्त्रले उल्टोलाई सुल्टो बनाइदिनु भयो, छोपिएकोलाई उघारेर देखाइदिनु भयो, अन्धकारमा बत्ती बालेर देखाइदिनु भयो। जस्तै आँखा हुनेहरूले रूपहरू देख्न सके जस्तै विभिन्न प्रकारले धर्म प्रकाश पारिदिनु भयो। आजदेखि म भगवान बुद्धको शरणमा, धर्म तथा सङ्घरत्नको शरणमा पर्छु। त्यति मात्रै होइन, मलाई पनि हजुरको शासनमा प्रवजित उपसम्पदा दिबक्सोस् भनेर जब उपसम्पदा दीक्षा पाएपछि उनी पनि एकान्त सेवन गरेर आफ्नो मनमा भएको त्यो क्लेशहरूलाई, द्वेषलाई निर्मूल पार्न सके जस्तै त सज्जनवर्गहरू यसरी चाहिँ छल्न सकिँदैन भन्ने कुरालाई यहाँ यसरी चाहिँ जतलाई राखेको छ। ब्राह्मणले ब्राह्मणीलाई अनेक किसिमले गाली गरिसकेपछि उनी कहाँ गयो? भगवान शास्त्रसँग गएका हुन्। तर भगवान शास्त्रलाई उनी प्रश्न गर्छु भन्दा भगवान शास्त्रको उत्तर सुनेर उनी के भए? सन्तुष्ट भए, उत्साहित भए, भिक्षु बने। धेरै समय चिरकाल नबित्दै उनी पनि एक अरहन्त भए। छल्न सकिँदैन भन्नेहरू पनि यहाँ सोतापत्ति मार्ग ज्ञान, फल ज्ञानलाई धेरै प्रकारले प्रशंसा गरी बक्सेको छ। यो जति उदाहरणहरू दिए पनि पिटक भनेको सागरै हो। त आजको यो विशेष गाथाले के भन्न खोज्यो त भन्दा यथिन्द खिलो पथौई सीतो सिया चतुब्बी वाते हि असम्प कम्पियो तथुपमं सपुरी संवधामि यो अर्या सचानि अवेच पश्यति इदम्पि संघे रतनं पाणितं एतेन सचेन सुवति होतु। पृथ्वीमा धसिएर स्थिर भइरहेको इन्द्रकील नाम भएको जुन शील स्तम्भलाई चतुब्बी वाते हि चारै दिशादेखि आउने हुरी बतासले असम्प कम्पियो, अलिकता मात्र पनि हल्लाउन नसके। सिया यथा भए जस्तै भगवान बुद्धको शासनमा जसले चतुरार्य सत्यलाई पहिलो सोतापत्ति मार्ग ज्ञान फल ज्ञानले देखिसकेका हुन्छन्, ती व्यक्तिहरूलाई पनि तथुपमम त्यो इन्द्रकील जस्तै हो भनेर भगवान शास्त्रले यहाँ रत्नको सङ्घ रत्नको गुणलाई चाहिँ यसरी
बताएर सत्य कराल गर्नुभएको त यो सत्य वचनको प्रभावले प्राणीहरू सबै सुखी रहून्, शान्ति रहून्, निरोगी रहून् भन्दै आजको उपदेश चाहिँ सबसे मिठो जस्तो छ, सबसे राम्रो जस्तो छ। आज अलिकति छोटो गरे, लामो उदाहरणहरू हजुरहरूले सुनिरहनु भएको नै हो, त कति लामो गर्नु, छोटो त्यसलाई बुझेर चाहिँ विशेष गरेर के त भन्दा हामीले पनि यो प्रसङ्ग चाहिँ मलाई मन परेको, कोदङ छेतुवा हामीले पनि आफ्नो मनमा भएको विकारहरूलाई जति सक्छौँ त्यति आफ्नो शील, समाधि, प्रज्ञाबाट, हिजो पनि भनियो शील स्कन्द, समाधि स्कन्द, प्रज्ञा स्कन्द, सबै यो मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नु भन्ने बित्तिकै विपस्सनादेखि विपस्सनालाई छाडेर अर्को वे छैन। त्यही भएर ओन्ली वे, नो अदर वे भन्छ क्या सज्जनवर्गहरू। एकयनु मग्गोमा ओन्ली वे, नो अदर वे। त जुन सुकै नर नारीहरूले पनि आफ्नो सम्पूर्ण दुःखलाई अन्त गर्नको निम्ति शील समाधि प्रज्ञालाई अभ्यास गर्नुपर्छ। मैले अन्तिम श्रावक भन्नेमा पनि सुभद्र परिव्राजककोलाई लिएर लगभग आधा 40 मिनट जस्तो छोटोमा उपदेश गर्दाखेरि पनि बुद्ध शासनलाई छाडेर, यानि आर्य अष्टाङ्गिक मार्गलाई छाडेर बाहिर श्रमण ब्राह्मण भन्ने छैनन्। त हामीहरूको रोग पनि सर्वजनीन हो भने त्यसको उपचार पनि सर्वजनीन नै हुनुपर्छ। त हामीहरूले के गर्ने त भन्दाखेरि शील समाधि प्रज्ञाको अभ्यास गरेर आफ्नो मनमा भएको विकारहरूलाई जति हुन्छ त्यति कम गर्दै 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 लानुपर्छ। यो उपदेशहरू भनेको त एउटा हौसलाको निम्ति, प्रेरणाको निम्ति, बुझ्नको निम्ति मात्रै हो। यो अहिले व्याख्या गरिएको यो सङ्ग रत्नको गुण भनेको त्यो इन्द्रकील जस्तै स्थिर हुनको निम्ति तपाईँ हामीहरूले पनि शील समाधि प्रज्ञाको अभ्यास गरेर हिजोको गाथा अनुसार भन्ने भने गौतम शासनम हि, भगवान गौतम बुद्धको शासनमा मात्रै परिश्रम गरेको, मेहनत गरेको फल लाभदायी हुन्छ। बाह्य तिथीय अन्य शासनमा जति नै परिश्रम गऱ्यौँ भने पनि त्यहाँ सुप्पयुत्ता भन्ने नहुँदाखेरि हाम्रो त्यो भगवान शास्त्रले बुद्ध हुनुभन्दा 6 वर्ष जुन दुष्कर्चार्य गर्नुभयो त्यस्तै दुःख मात्रै हुन्छ भन्ने कुरालाई राम्ररी बुझेर शील समाधि प्रज्ञाको अभ्यास गर्नुहोस् भन्दै आजको यथिन्द खिलो पथौई सितो सिया भन्ने सङ्ग रत्नको उपदेशलाई यतिमै अन्त गर्छु। इदं मे पुण्यं आसवख्यया वहं होतु, इदं मे पुण्यं निबानस्स पच्चयो होतु, इदं मे पुण्यं सबे सत्ता अनुमोदन्तु, सबे सत्ता सुखिता भवन्तु। साधु साधु साधु।